NepalNews.com. News from Nepal, as it happens. राजनैतिक अस्थिरताका कारणले मुलुक आर्थिक रूपमा वर्षेनी पछाडि पर्दै गइरहेका बेला राजनैतिक खेलाडीहरूले नै सबै एक भए मात्र आर्थिक समृद्धि सम्भव रहेको बताउँदै एक प्रतिबद्धता पत्रमा समेत हस्ताक्षर गरेका छन्। निजी क्षेत्रका उद्योगी व्यवसायीहरूको छाता संगठन नेपाल उद्योग वाणिज्य महासङ्घको बुधबारदेखि राजधानीमा सुरु भएको 47 वार्षिक साधारण सभामा महासङ्घद्वारा तयार पारिएको प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेका हुन्। उनीहरूले अब राजनीतिक क्रान्ति करिब करिब सम्पन्न हुने अवस्थामा पुगेको भन्दै आर्थिक क्रान्ति नभएसम्म अहिलेसम्मका उपलब्धि सुरक्षित हुन नसक्ने बताए। साधारण सभामा शुभकामना दिन बागलुङको पार्टी कार्यक्रम छाडी आएका एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले सबै एक भएर निर्वाचन सफल बनाई आर्थिक समृद्धिका लागि समेत एक हुनुपर्नेमा जोड दिए। केही दशकभित्र आर्थिक छलाङ मार्न सम्भव रहेको भन्दै उनले सो गर्न नसके आगामी पुस्ताले धिक्कार्ने समेत बताए। यति बेलाको आवश्यकता बनेको छ, सबैतिरबाट एउटा सकारात्मक वातावरण बनाएर राजनीतिक स्थिरता कायम गर्ने र आर्थिक विकासमा केन्द्रित हुने यो आवश्यकतामा हामी सबैको ध्यान जानेछ। यहाँ मन्त्री परिषदका सम्माननीय अध्यक्षज्यू पनि हुनुहुन्छ, म यही मञ्चबाट छिटोभन्दा छिटो मलाई थाहा छ उहाँ लागिराख्नु भएको छ, उहाँको मन्त्री परिषद लागिरहेकै छ, छिटोभन्दा छिटो निर्वाचनको मिति घोषणा होस्, वातावरण सकारात्मक बनोस्, नयाँ नेपाल टाढा छैन, हामी सबै एकजुट हुँदा समृद्ध नेपाल एक दुई दशकभित्र हामीले प्राप्त गर्नेछौँ, भावी पिँढीलाई हामी एउटा यस्तो देश दिएर जान सक्नेछौँ। यदि हामी एकताबद्ध भएनौँ, हामीले विगतमा जस्तै एकले अर्काको खुट्टा ताल्ने नै प्रवृत्ति भइराख्यो भने यो भावी पिँढीले हाम्रो पिँढीलाई कार्यक्रममा बोल्दै एमाले अध्यक्ष झलनाथ खनालले अहिले मुलुक राजनीतिक क्रान्ति सम्पन्न गरी आर्थिक दिशातर्फ अगाडि बढेकाले सबै एक हुनुपर्ने आवश्यकता औल्याए। अब देश राजनीतिक क्रान्तिको प्रक्रियालाई पूरा गर्दै आर्थिक क्रान्तिको दिशातर्फ अगाडि बढ्दैछ। हामीले आर्थिक क्रान्तिलाई संगठित रूपले, व्यवस्थित रूपले र प्रभावकारी ढंगले अगाडि बढाउनुपर्ने आवश्यकता छ। राष्ट्रिय जनशक्ति पार्टीका अध्यक्ष सूर्यबहादुर थापाले राजनीतिका नाममा उद्योग व्यवसाय प्रताडित हुने गरेको भन्दै केवल सार्वजनिक रूपमा दलहरूको प्रतिबद्धताले मात्र नहुने व्यवहारिक रूपमा समेत कार्यान्वयन भए मात्र मुलुकमा आर्थिक विकास सम्भव हुने दावी गरे। त्यसका प्रतिनिधिमा एक ढङ्गको प्रक्रियामा अभ्यस्त भइसकेका छौँ, ठाडो आर्थिक विकासमा प्रभाव पारिराखेको छ, त्यसलाई निषेध गर्नको लागि आज यो दर्शन यहाँ दर्शन गरेर बिर्सिदिने हो भनेदेखि अनि केही लाग्दैन। त्यसै गरी मधेसी जनाधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले कृषि पर्यटन जलविद्युतको विकास गरे आर्थिक समृद्धि सम्भव हुने तर त्यसका लागि राजनैतिक स्थायित्व आवश्यक रहेको बताए। प्रमुख दलका नेताहरूले राजनैतिक स्थायित्व आवश्यक रहेको बताए पनि उनीहरूको पार्टीसँग आबद्ध मजदुर संगठनका कारण औद्योगिक क्षेत्र दिन प्रतिदिन धराशायी हुँदै गएको छ। अझ समयमा बजेट नआउँदा त मुलुकको आर्थिक समृद्धि खस्कदै गएको विभिन्न तथ्याङ्कहरूले देखाएका छन्। यसका लागि देखाउनका लागि मात्र प्रतिबद्ध नभई कार्यान्वयनका लागि भयो भने मात्र आर्थिक समृद्धि सम्भव देखिन्छ। नेपाल न्यूजका लागि क्यामेरामा रूपचन्द्र महर्जनका साथ किशोर कुमार पौडेल, काठमाडौँ। nepalnews.com News from Nepal as it happens.